एक नम्बर प्रदेशलाई जुन ढङ्गले कोशी नाम एउटा षड्यन्त्रपूर्ण ढङ्गले छापामार शैलीमा एक नम्बर प्रदेशको सरकारले जसरी प्रस्ताव गरेर रातारात कुनै छलफल बहस बिनै त्यो नाम दियो, त्यो नामको विरुद्धमा अहिले एक नम्बर प्रदेश अशान्ति छ। त्यहाँ पहिचान पक्षधरहरू उत्पीडित समुदायका सबै समुदायहरू आन्दोलित छ र यो स्थितिलाई हामी सबैले यतिखेर नजरअन्दाज गर्न सक्दैनौँ। हाम्रो पार्टी यो पहिचानको जननी भएको हुनाले हाम्रो पार्टीले नै यसलाई पहल गरेर पुनर्नामाङ्कन गर्ने विषयमा र त्यहाँको आन्दोलनलाई गलत दिशामा चाहिँ जान दिनबाट रोक्नको निम्ति अहिले प्रधानमन्त्रीजीसँग हामीले एक नम्बर प्रदेशको मा कार्यरत हामी केन्द्रीय सदस्यहरू र त्यहाँको किराँती राष्ट्रिय मुक्ति मोर्चा, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा, भिमाल राष्ट्रिय मुक्ति मोर्चा चाहिँ राजवंशीहरू लगायत त्यहाँको चाहिँ अब जति पनि चाहिँ शेर्पा समुदायहरू, भोटे समुदायहरू सबै समुदायको तर्फबाट हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई एक नम्बर प्रदेशमा जुन एकपछि अर्को चाहिँ एउटा हिंसात्मक दिशातिर आन्दोलनको क्रममा भर्खरै त्यहाँ पदम लिम्बू लाजेहाङको चाहिँ अब शहादत प्राप्त भएको छ, उहाँसम्मको घटनामा आउँदाखेरि एक नम्बर प्रदेशलाई हामीले स्थायी शान्तिको प्रक्रियामा लानको निम्ति पहिचानसहितको प्रदेश नामकरण गरौँ भनेर लामो समयदेखि हामीले सङ्घर्ष गर्दै पनि आयौँ र पछिल्लो समय एक नम्बर प्रदेशको चाहिँ अब मा हामीले त्यो विषयवस्तु पार्टीको तर्फबाट निर्णयार्थ चाहिँ अब पेस पनि गरेका थियौँ, तर त्यहाँ केही हाम्रो प्राविधिक त्रुटि पनि भयो। तर मुख्य विषयवस्तु त्यो नभएर नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत पहिचान विरोधी एक नम्बर प्रदेशको आदिवासी जनजाति उत्पीडित जातिहरूको विरुद्धमा जो कोशी नाम थोपर्ने काम भएको छ त्यस विरुद्ध भइरहेको आन्दोलनको विषयमा हामीले गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउनको निम्ति एउटा ज्ञापन पत्र हामीले बुझाएका छौँ। हिजो मात्रै पार्टीको पदाधिकारीको बैठकले बैठकमा भएको निर्णयहरूको बारेमा स्पष्ट पार्नुभयो। हामी पहिचानको निम्ति उत्पीडित जाति समुदाय क्षेत्रको निम्ति लड्दै आएको हाम्रो पार्टी भएको हुनाले हामी पहिचान चाहिँ लाई छोडेको भन्ने जुन आरोप हो त्यो आरोप गलत हो र एक नम्बर प्रदेशमा केही त्यहाँको सांसदहरूले, त्यहाँको संसदीय दलले प्राविधिक मिस्टेक भएको छ, त्यसलाई हामी सच्याउँछौँ र लाज्याङ पदम लिम्बुलाई चाहिँ अब हामीले सहित घोषणा गर्ने चाहिँ अब पार्टीको तर्फबाट निर्णय भएको छ। त्यसलाई हामी छिटै क्याबिनेटबाट पनि चाहिँ अब सहित घोषणा गर्ने र चाहिँ परिवारलाई क्षतिपूर्ति दिने भन्ने हामीले निर्णय गरेका छौँ र ती विषयवस्तुहरू हामीले भोलिसम्म केही दिनभित्र चाहिँ हामीले गरिसकेपछि एक नम्बर प्रदेशमा भइरहेको जुन अशान्ति हो त्यसलाई हामीले बिस्तारो एउटा ट्र्याकमा ल्याउन सक्छौँ र ट्र्याक आउट जान नदिनेको निम्ति सङ्घीय सरकारको तर्फबाट पुरैका पुरै पहल भइराखेका छ भन्नुभयो एउटा। भने अर्कोतिर यो पहिचानको विषयमा हाम्रो पार्टीको एउटा मुद्दा हो, यो मुद्दालाई चाहिँ अब हामी छोड्न सक्दैनौँ, यो मुद्दालाई हामी चाहिँ अगाडि निरन्तर अगाडि बढाउनेछौँ। त्यसको निम्ति एक नम्बर प्रदेशको पार्टी, एक नम्बर प्रदेशको चाहिँ अब जातीय चाहिँ अब सङ्गठनहरू, खालि पहिचानको पक्षधर चाहिँ अब सङ्गठनहरू र आम पार्टी पङ्क्तिलाई संयमतापूर्वक आफ्नो आन्दोलनलाई अगाडि बढाउनको निम्ति निर्देशन उहाँले गर्नुभएको छ।